सिक्किम सरकारको मुख्यमन्त्रीको यो सरकारी आवासमा उपस्थित आज विशेष गरेर लोइङ राङका जिल्ला टेरिटोरियल कन्स्टिट्युन्सीका जिल्ला मेम्बर श्री तीर्थ बहादुर छेत्रीज्यू अनि उपस्थित लोइङ पर्बिङ ग्राम पञ्चायतका पञ्चायत सभापति अति आदरणीय दत्तराम पाण्डेज्यू, त्यस्तै प्रकार राङका ग्राम पञ्चायतका पञ्चायत सभापति गोविन्द भट्टराईज्यू लगायत दुईटै ग्राम पञ्चायतका अति आदरणीय पञ्चायत सदस्यहरू अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उपाध्यक्ष श्री विक्रम गुरुङज्यू, सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ अनि बुर्तुक निर्वाचन क्षेत्रका समष्टि स्तरीय समितिका अध्यक्ष सञ्जु गुरुङज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै बधाई, स्वागत अनि शुभकामना चढाउँदै म आफ्नो कुरा राख्न चाहन्छु। र विशेष गरी आज दुईटा ग्राम पञ्चायत, राङका ग्राम पञ्चायत अनि लोइङ पर्बिङ ग्राम पञ्चायतका अति आदरणीय पञ्चायतहरूले सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीलाई त्यागेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा विधिवत रूपमा उहाँहरू सामेल हुनुभयो। यसको निम्ति उहाँहरूलाई म पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै स्वागत जनाउन चाहन्छु अनि उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। अनि अघिबाटै तपाईहरुको जिल्ला टेरिटोरियलका आदरणीय जिल्ला सदस्य श्री तीर्थबहादुर छेत्रीज्यूले अघिबाटै पार्टीमा उहाँहरू सामेल भइसक्नु भएको छ र उहाँलाई पनि म स्वागत अनि शुभकामना जनाउन चाहन्छु। र तपाईहरुलाई हाम्रो परिवारको सदस्यको रूपमा पाउँदाखेरि म पनि एकदमै खुसी छु। र जुन प्रकारले बुर्तुक निर्वाचन क्षेत्रले मलाई पनि ऋण लगाएको छ हो, मेरो कारणले गर्दाखेरि पनि बुर्तुकका निर्वाचन क्षेत्रमा हुनसक्छ केही विकासको गतिमा सायद तपाईहरुको गतिमा अलिकति रोक लाग्यो होला, किनभने 2009 मा तपाईहरुले मलाई बुर्तुक निर्वाचन क्षेत्रबाट भारी मतले भोट दिएर तपाईहरुले जिताउनु भएको थियो अनि तपाईहरुलाई आशा पनि लागेको थियो कि हाम्रो विधायकले साँच्चै काम गर्नेछ, हाम्रो विधायकले हाम्रो समष्टिको जति पनि मागहरूलाई पूरा गर्नेछ, हाम्रो दुःख सुखको कुराहरूलाई अगाडि बढाएर सरकार समक्षमा राखेर धेरै काम हुनेछ भन्ने तपाईले सोच्नु भएको थियो, विशेष गरेर बुर्तुक निर्वाचन क्षेत्रका आदरणीय जनताहरूले। अनि त्यति बेला हाम्रो तीर्थबहादुर छेत्रीज्यू त मेरो जम्मै इलेक्सनको एजेन्ट नै उहाँ थिए, उहाँले जम्मै पेपरहरू सबै उहाँले नै गर्नुभएको मेरो। र त्यस्तो प्रकार हाम्रो दत्तरामज्यूदेखि लिएर सबै तपाईहरुलाई म चिन्छु, कतिजना म चिन्दिनँ होला, तर पनि म तपाईहरुको जुन गुण म माथि लागेको थियो। तर त्यति बेलाको परिस्थितिको कारणले गर्दाखेरि चुनाव सक्ने बित्तिकै तपाईहरुले मलाई मेमा विधायक बनाउनु भयो। त्यसपछि जुलाईदेखि म तीन ताकको पार्टीसँग मेरो सैद्धान्तिक हुने व्यक्तिगत मेरो झगडा होइन, व्यक्तिगत मनमटाउ पनि होइन, तर सैद्धान्तिक विचारको कारणले गर्दाखेरि मैले एसडिएफ पार्टीबाट म टाढा बस्नु पर्यो। त्यसो हुँदाखेरि तपाईलाई धेरै प्रकारको विघ्न बाधाहरू पनि आयो, धेरै प्रकार कठिनाइहरू पनि आयो। र मैले पनि आफ्नो राजनीतिक अडान लिनु परेकोले गर्दाखेरि म अलग भएँ। त्यसपछि गएर मैले 2013 भित्रमा 13 मा मैले आफ्नो पार्टी पनि बनाएपछि म तपाईहरुको विधायक रहेन, तर त्यति बेलासम्म म तपाईहरुको विधायक थिएँ, तर मैले काम गर्नु पाएन, किनभने म त्यति बेला तीन ताकको सरकारको नायकले भनिसकेको थियो कि पीएस गोलेको रिकमेन्डेसन नचलाउनु, पीएस गोलेको कुनै पनि रिकमेन्ड अफिसमा चल्नु हुँदैन भन्ने पनि थियो। र जो पनि मसँग संलग्न थिए, जो पनि मसँग बसेर काम गर्न चाहन्थे, उहाँहरू प्राय जस्तो भिक्टिमाइज भयो अनि धेरैजनाको ट्रान्सफरहरू भए अनि कारण बेगर नै उहाँहरूलाई थुप्रो खालके टर्चर पनि भयो। त्यसले गर्दाखेरि आज 10 वर्षपछि
2009 अनि त्यसपछि आज 2020 10 वर्ष करिब 10 वर्षपछि आज सिक्किमे जनताको आशीर्वादले गर्दाखेरि सबै सिक्किमे जनताको सोचले गर्दाखेरि अनि परिवर्तन हुनुपर्छ भन्ने सोच राखेर 2019 को चुनावमा हामीलाई सरकारमा ल्यायो, हामीलाई सत्तामा ल्यायो। त्यसैगरी आज हामी सत्तामा छौँ, हामी सरकारमा छौँ र सरकार भए आज सरकार भएको 2.5 वर्ष भयो। तर तपाईहरु सबैजनालाई थाहा छ यो 2 वर्षभित्रमा करिब 1 वर्ष त तपाईको यो पेन्डेमिकको कारणले गर्दा, यो वैश्विक महामारीको कारणले गर्दा हामीले भनेको जस्तो, हामीले सोचेको जस्तो कामहरू हामीले विकासको गतिलाई अगाडि बढाउन सकेन। तर हामीले कहिले पनि हामीले रोकेनौं, तर हामी केही सुस्त भयौं। तर पनि सिक्किमे जनतालाई चाहेको, सिक्किमे जनतालाई दिएको जति पनि वचनहरू, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले दिएको कुराहरूलाई हामीले अगाडि बढाउँदै धेरै कामहरूको हामीले सुरुवात गरेका छौं। स्वास्थ्यको क्षेत्रमा हामीले धेरै काम गर्यौं, शिक्षाको क्षेत्रमा धेरै काम गर्यौं र विभिन्न योजनाहरू ल्याएर हामीले आएको छौं। कृषकहरूको निम्ति धेरैवटा इन्सेन्टिभ योजनाहरू छ, उहाँहरूलाई सहयोग गर्ने योजनाहरू छ। गाई पाल्नेहरूको निम्ति है त्यस्तो खालको योजना छ। विभिन्न योजनाहरू ल्याएर हामीले सुरु गरेका छौं। तर पनि आज त्यो कुराहरू यो पेन्डेमिकको कारणले गर्दा कति ठाउँमा देख्न पाएको छैन। तर आज यसरी तपाईहरु पनि यो सरकारको 2.5 वर्ष भएको सरकारको काम गराइ देखेर हाम्रो एउटा प्रजातान्त्रिक प्रणालीलाई तपाईहरुले आत्मसात गरेर हाम्रो काम गराएको जुन चाहिँ हाम्रो परिपाटी छ त्यसलाई मन पराएर तपाईहरुले जुन हाम्रो पार्टीमा आउने तपाईले सोच बनाउनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र हाम्रो पार्टी भनेको एउटा प्रजातान्त्रिक प्रणालीमा आस्था राख्ने पार्टी हो। हामी न त ठुलो न त सानो पार्टीमा आफ्नो कत अनुसार आफ्नो प्रकारले काम गर्न पाउँछौं। र विशेष गरी हामी के चाहन्छौं भन्दाखेरि हेर्नुस्, कुनै पनि पार्टी आएपछि पञ्चायतलाई त पार्टी बेस नै बनाउनु पर्ने हो खासै। किनभने हामी सरकारमा हुँदै आफ्नो पार्टीबाट उठाएको क्यान्डिडेट कहिले पनि हार्दैन, किनभने त्यो जनताको, सिक्किमे जनताको सोच हो। तर पनि हामीले यस्तो हुँदै पनि हामीले एउटा पञ्चायतलाई एउटा इन्डिपेन्डेन्ट बनाउनु पर्छ। पञ्चायतलाई चाहिँ एकदम प्रजातान्त्रिक प्रणालीसँग जोड्नु पर्छ, स्वतन्त्र होस्। गाउँमा कुनै पनि पार्टीको कारणले गर्दा विभाजन नहोस्, किनभने कुनै पनि पार्टीमा एउटा पार्टीमा लाग्नु, अर्को पार्टीमा लाग्नु भन्ने कुरा चाहिँ उसको प्रजातान्त्रिक अधिकार हो। उसले कुनै पनि पार्टीमा जान पाउँछ, बस्न पाउँछ। तर जब पञ्चायत चुनाव हुन्छ, पञ्चायत चुनावमा चाहिँ पार्टी बेस चुनाव भयो भनेदेखि पार्टी छुटिहाल्छ। अनि पछि जब उसले भोट हालेन, केही कारणले गर्दा सपोर्ट गरेन, ऊ अलिकति भिक्टिमाइज भएको हामीले गाउँमा पायौं, विभाजन हुने भएको हामीले पायौं। अनि गरिब जनताले दुःख पाएको देखेपछि हामीले होइन, यो पञ्चायत चुनावलाई चाहिँ हामीले एकदमै यो राजनीतिदेखि फ्री गर्नुपर्छ अनि हामीले यसलाई चाहिँ एकदमै स्वतन्त्र पञ्चायतको रूपमा लडाउनुपर्छ भनेर हामीले हाम्रो सिक्किम विधानसभामा हामीले एक्ट कानून पास गरेका छौं। र जति पनि यसपालि चुनाव भयो, म्युनिसिपालिटी चुनाव, पञ्चायत चुनाव त 2022 मा हो, त म्युनिसिपालिटी चुनावहरू जति पनि जग्गामा भयो टोटली इन्डिपेन्डेन्ट भयो। र हाम्रै पार्टीको मेम्बरहरू पनि, सदस्यहरू पनि खडा भयो, 2 जना 3 जना 4 जना 5 जना एकदम इन्डिपेन्डेन्ट रूपले, न कुनै पनि पार्टीको दबाव भएन। नत्र भने पार्टीको दबाव भइहाल्छ, किनभने सरकार जसको छ उसको दबाव भइहाल्छ, अनेक प्रकारको दबाव भइहाल्छ। सरकारी कर्मचारीहरू पनि पार्टी सरकार जसकोमा छ त्यतै लाग्नुपर्छ। तर आज यस्तो खालको सोच लिएर हामीले गर्यौं कि होइन, यो पञ्चायत प्रणालीलाई चाहिँ हामीले एकदम स्वतन्त्र रूपमै राख्नुपर्छ र एकदम जो पनि लडोस्, राम्रो भन्दा राम्रो हाम्रो व्यक्तित्वहरू आओस्, राम्रो पञ्चायतहरू बनोस्, गाउँमा राम्रो जिल्ला पञ्चायतहरू बनोस् भनेर हामीले यो गरेर हामीले कानून पास गर्यौं। यो हाम्रो सबैभन्दा ठुलो डिसिजन हो। हाम्रो पार्टीको लागि नोक्सानी होला, तर यो इन फ्युचर भविष्यको लागि सबैभन्दा राम्रो, यो पञ्चायतको लागि आदर पनि हो। यो नत्र पनि हेर्नुहोस् त, आज तपाईहरु एसडीएफ पार्टीको पञ्चायत हुनुहुन्छ भने भोलिको दिनमा तपाईहरु फेरि उठ्यो भने पनि तपाईलाई पार्टी बेस हो भने तपाईलाई हैन, उहाँ त एसडीएफ को पार्टी हो, अहिले एसडीएफ पार्टीको त सरकारै छैन, एसकेएम को हो भनेर तपाईलाई नकार्न सक्छ। तर तपाईहरुले यो कार्यकालमा तपाईले राम्रो गरे भने यो स्वतन्त्रमा त तपाईहरु आउनु सक्नुहुन्छ। त्यसले गर्दाखेरि जुन है सोच लिएर हामीले एउटा डिसिजन लिएको छौं, यो भविष्यमा एकदमै राम्रो हुनेछ। यसले है एकदमै है राम्रो समाजमा पनि एउटा राम्रो मेसेज, एउटा सन्देश जानेछ। कुनै प्रकारको झै झगडा कुनै प्रकार केही छैन, आफ्नो खुसीले लड्न पाउँछ, तर रिजर्भेसनमा लड्न पाउँछ। त्यो पनि हामीले गर्यौं र आज फेरि तपाईहरुले
यो हेर्नुहोस् यो घडीमा तपाईँहरूले आएर हाम्रो पार्टीलाई एउटा टेवा दिनु। तपाईँले म त के भन्छु भने कुनै पनि पञ्चायतलाई बोलाएर कुनै पनि अर्को पार्टीको सदस्यहरूलाई बोलाएर अर्को पार्टीमा रहेका हाम्रो भूतपूर्व मन्त्रीहरूलाई बोलाएर म कहिले पनि सघाऊ भन्दिनँ। म कहिले पनि हामीलाई सघाउनुहोस् भन्दिनँ। म हामी सँगै मिलेर काम गरौँ, हामी मिलेर काम गर्नुपर्छ, हामी सबै एउटा सदस्य भएर काम गरौँ र सबै लागि परौँ हामी भन्छु। म सघाउनु भन्दिनँ, मलाई सघाउ भन्दिनँ। म कहिले पनि कसैलाई पनि भेट्यो भने मलाई सघाउनुपर्छ भने होइन, मिलेर काम गरौँ, हामी हाम्रो गाउँको लागि काम गरौँ, हाम्रो राज्यको लागि काम गरौँ, हाम्रो देशको लागि काम गरौँ भन्छु म। त्यसैले गर्दा आज म तपाईँहरूलाई के भन्छु भने मलाई सघाउनको लागि तपाईँहरू पार्टीमा होइन, तर हामी मिलेर काम गर्नको लागि तपाईँहरूमा आउनुभयो, यसको लागि म तपाईँ स्वागत जनाउन चाहन्छु। अनि विशेष गरेर बुर्तुक हेर्नुहोस्, हो हाम्रो आज विधायक छैन, हाम्रो पार्टीबाट विधायक छैन, तर आज सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीमा उहाँले जित्नुभयो। त्यसपछि उहाँ आज भारतीय जनता पार्टीको उहाँ विधायक हुनुहुन्छ र भारतीय जनता पार्टीको विधायक हामीसँग हाम्रो भारतीय जनता पार्टीको एउटा एलायन्स छ र पनि हामीले हेर्नुहोस् कसैलाई पनि हामीले है उहाँ भारतीय जनता पार्टीको सदस्य नभएसम्म हामीले कसैलाई पनि हामीले छुट्यायौँ, गरिबलाई हामीले कहिले पनि छुट्यायौँ। हाम्रो सोच हो समावेशी राजनीति कि गरिबले पाउनुपर्ने अधिकार पाओस्। यो जति पनि अहिले बनिँदै गरेको घर यो सिक्किम गरिब आवास योजनामा हामीले कसैलाई पनि छुट्याएनौँ। गरिब मेरो भनाइ हो पार्टी बेसमा कुनै प्रकारको सहुलियत होइन, तपाईँको उहाँहरूको निड बेसमा चाहिँ सहुलियत पाउनुपर्छ, गरिबीको तपाईँको अनुसार उहाँले पाउनुपर्छ भन्ने मेरो सोच हो। त्यसले गर्दाखेरि हेर्नुहोस् बुर्तुक हो, अघि हाम्रो तीर्थबहादुर छेत्रीज्यूले जिल्ला सदस्यले भन्नुभयो कि राङ्का चाहिँ गान्तोकको नजिक छ, तर पनि आज राङ्काको जुन हालत छ है, जुन प्रकारको हालत यस्तो नहुनु पर्ने, यसबाट हामी माथि उठ्नुपर्ने भनेर जुन कुरा राख्नुभयो म पनि त्यही सोच्छु। त्यसले गर्दाखेरि मैले अहिले जति पनि अफिसहरू, अहिले जति पनि सरकारी कार्यालयहरू, जति पनि इन्स्टिट्युटहरू है आउँछ भनेदेखि कुनै बनाउनु पर्ने भने म भन्छु खालि राङ्कामा लैजाउँ, बस्तीमा लैजाउँ, किन बजार त अलरेडी डेभलप भइसकेको छ, बजार त विकसित छ, तर गाउँलाई पनि डेभलप गरौँ, पारी राङ्कालाई डेभलप गरौँ भनेर हामीले एउटा सेन्टरको अफिस, जति पनि अफिसेसहरू छ यहाँ, जति पनि अफिसहरू छ, जति पनि केन्द्र सरकारको अफिसहरू थुप्रो छ अफिसहरू, यहाँ विभिन्न विभागको अफिसहरू छ, त्यो अफिस बनाउनु पनि हामीले राङ्कामै लानुपर्छ भनेर हामी सोचेका छौँ। र मैले इभन यतिसम्म पनि मैले सोच बनाएको छु, जुन चाहिँ बुर्तुकको कलेज छ आज, यो बुर्तुकको नाममा हो नि, बुर्तुक गभर्मेन्ट कलेज डिग्री कलेज भनेको चाहिँ बुर्तुकको नाममा आज एउटा सेन्टिमेन्ट जोडेको छ। बुर्तुक भनेपछि राङ्का, लुइङ, पर्बिङ यो सबै हो, अनि तपाईँको सियारी, अप्पर सियारी, बुर्तुक तपाईँको सबै जग्गा हो। त्यसले गर्दा मैले किनभने त्यो अहिले बुर्तुकको जुन कलेजको जग्गा छ त्यो चाहिँ कलेज हुनु लायकको त्यति होइन, त्यति बेला दुःख सुख बनायो, स्थापित गर्यो, तर कलेज भनेपछि एउटा क्याम्पस हुनुपर्छ, खेल मैदान हुनुपर्छ, लाइब्रेरी हुनुपर्छ, क्यान्टिन हुनुपर्छ, सबै कुराको सुविधा हुनुपर्ने। त्यही त्यो सुविधा छैन र हामीले चाहिँ बरु यसलाई चाहिँ बुर्तुकभित्रै, बुर्तुक निर्वाचन क्षेत्रभित्रै राखेर हामीले पहाडी राङ्कामा बनाउनुपर्छ भनेर पनि हामीले यसको पहल गर्दैछौँ। तर पनि यो पेन्डेमिकले गर्दाखेरि हामी कति अगाडि बढ्नु सकेन। अनि किन चाहिँ म चाहन्छु यसरी भन्दाखेरि अब रोड बनिने कुरा त बनिहाल्छ, सबै कुरा बन्छ, तर कुनै पनि इन्स्टिट्युट, कुनै पनि एउटा संस्था, कुनै पनि अफिस, कुनै पनि युनिभर्सिटी गयो भनेदेखि त्यहाँनिर डेभलपमेन्ट सुरु भइहाल्छ। युनिभर्सिटी गयो, हामीले लग्यौँ, कलेज लग्यो भने त्यहाँनिर तपाईँको घर रेन्टमा चल्न थाल्छ, पिजी चल्छ, क्यान्टिन चल्छ, गाडी चल्छ, है साग सब्जी चल्छ, त्यो है त्यो प्रकार छ। त्यसले गर्दाखेरि हामीले के सोच बनाउँदैछौँ, हामी गान्तोक डेभलपमेन्ट अथोरिटी बनाएर है त्यो जग्गालाई पनि बुर्तुकको जति पनि राङ्का, लुइङ जति पनि यो छ है, यो चाङराङहरू जति पनि छ, यो जग्गालाई पनि हामीले गान्तोक डेभलपमेन्ट अथोरिटीभित्र लगायो भने त्यहाँको ल्यान्डको भ्यालु पनि बढ्छ। अनि जति पनि डेभलपमेन्ट गर्नुपर्ने गान्तोकमा होइन, गान्तोकदेखि पारी लग्यो भने राम्रो हुन्छ भन्ने मैले सोच बनाएको छु। र हामीले हाइकोर्ट पनि हामी त्यहीँ बनाउने है, धेरैवटा विवादहरू आयो, होइन यो जग्गामा हुँदैन, त्यो जग्गामा हुँदैन, अर्को जग्गामा लानुपर्छ, यो त बहुत यस्तो छ भन्ने कुरा थुप्रो आयो। तर मैले भने होइन, हामी राङ्का के अरे जो हामीले हेरेको छौँ अहिले तपाईँको पारी त्यहीँनिर बनाउँछ भन्ने पनि हामीले गरेको छ। यसको ब्लु प्रिन्टहरू बनिँदैछ, अनि यसमा हामीलाई केन्द्र सरकारबाट सहायता हुन्छ। यो प्रकारले हामी काम गर्नको लागि सोच्छौँ। र हामीले कहिले पनि तपाईँको खालि एउटै निर्वाचन क्षेत्रमा है, मुख्यमन्त्रीकै निर्वाचन क्षेत्रमा मात्रै हुनुपर्छ डेभलपमेन्ट भनेर कहिले पनि सोचेको छुइनँ। हामी चाहन्छौँ प्रत्येक निर्वाचन क्षेत्रमा एउटा न एउटा डेभलपमेन्ट होस्, ठुलो काम होस्, कुनै पनि इन्स्टिट्युट जाओस्। जसरी हामीले त्यही प्रकारले गर्दैछौँ। हामी 2 वर्षभित्र साढे 2 वर्षभित्रमा हामीले प्रायः जस्तो निर्वाचन क्षेत्रमा एक एकवटा युनिभर्सिटी लग्यौँ। जस्तै बर्मेक
पश्चिम सिक्किमको बर्मेक जस्तो जग्गामा हामीले युनिभर्सिटी स्थापना गर्दैछौँ। सिरिबदाम रिन्चेबुङ जस्तो जग्गामा हामीले युनिभर्सिटी स्थापना गर्दैछौँ। सोरेङ च्याखुङमा त हामीले आफ्नै सरकारी युनिभर्सिटी हामी बनाउँदैछौँ। त्यसो बेला नामथाङमा हामीले युनिभर्सिटी हामीले लग्यौँ। यसको जमिन है तपाईँको त्यहाँनिर नापजोक हुँदैछ, त्यो पनि हामी लिने। त्यसपछि तपाईँको कामराङमा अहिलेसम्म मुख्यमन्त्रीको एरिया, तर त्यहाँनिर युनिभर्सिटी गएन, त्यहाँ पनि लाँदैछौँ। प्रत्येक जग्गामा एउटा इन्स्टिट्युसन होस्, तपाईँको एउटा संस्था होस्, त्यो संस्थान भयो भनेदेखि डेभलपमेन्ट हुन्छ भनेर हामी त्यो प्रकारले काम गर्दैछौँ। र सबैभन्दा अहिले साँच्चै डेभलपमेन्टको लागि हेर्नु हो भनेदेखि है पाइ परेको जग्गा अनि क्यापिटलको पनि नजिक भने चाहिँ तपाईँको लुइङ राङ्का नै हो। र यसरी तपाईँहरू पनि आइदिँदाखेरि झन् हमा हैसे मिले है, हमा हैसे मिले नि। नत्र भने भन्छ नि होइन हौ, कतिजनाले भन्छ, म त भन्दिनँ तर साथीभाइले भन्छन् होइन नलैजाउँ हो, त्यहाँको पञ्चायत दाजुभाइहरू त हाम्रोमा आएको छैन भन्छन् होइन। काहीँ न काहीँ त्यति बेला अडचन लाग्छ। तर अब तपाईँ यहाँ समग्र रूपमा हाम्रो परिवारपछि कसले अब्जेक्सन लाउनु लु भन्नुहोस् त। अनि मैले पनि तपाईँहरूको जुन 2009मा अनि 2014मा पनि तपाईँले मलाई जिताउनु भएको थियो। 2014मा हामी सरकारमा आउनु सकेन। अनि म तपाईँहरूले दिएको गुण है मैले फर्काउनु पर्नेछ। त्यसले गर्दा म जहिले पनि तपाईँहरूको निर्वाचन क्षेत्रलाई कसरी डेभलप गर्नु भन्ने है मलाई विचारमा छु, त्यो है तपाईँको त्यो बाटोमा छु। त्यसले गर्दा तपाईँहरू आउँदाखेरि अब पुरा बल मिलेको छ। हामी सबैजना मिलेर काम गरौँ। अनि 2014मा पनि हामी अपोजिसनमा परेकोले गर्दा त्यति बेला पनि काम भएन, तपाईँहरूको धेरै नोक्सान भयो। 2009मा पनि धेरै नोक्सान भयो। अनि हाम्रो तीर्थबहादुर छेत्रीज्यू बिचारा उहाँ त ट्युसन पढाउनुहुन्थ्यो, धेरै उहाँले दुःख पाउनुभयो है। तर पनि मैले अब एउटा डिसिसन लिएर मेरो सैद्धान्तिक है अब कुराले गर्दाखेरि म पार्टीबाट छुट्नु पर्यो है। छुटेर फेरि 2013मा मैले पार्टी खोलेँ। र त्यसले गर्दा तपाईँहरू केही है मेरो कारणले गर्दा पनि तपाईँहरूको निर्वाचन क्षेत्र हुनसक्छ अलिकति पछौटे हुनसक्छ, तर नसुर्ताउनुहोस् है। हामी मिलेर काम गरौँ। अनि है आज तपाईँहरूकोमा हाम्रो डिआर थापाज्यू पनि हुनुहुन्छ, तपाईँहरूको विधायक हो। अनि म पनि तपाईँहरूकोमा छु। अनि हाम्रो बडा पनि हुनुहुन्छ, उपाध्यक्ष प्रभारी हो हाम्रो बुर्तुक निर्वाचन, ऊ पनि छ, उहाँ पनि हुनुहुन्छ। अनि जम्मै मिलेर काम गरौँ। जुनै पनि काम तपाईँहरूको पऱ्यो भने तपाईँहरूले यो 2 महिना एकपल्टमा भेट्ने भन्ने होइन। बुर्तुकको लागि म जहिले पनि हप्तामा त म भन्दिनँ, 15 दिन है, 15 महिनामा म 10 जना 12 जना म भेट्नु सक्छु तपाईँहरूलाई। त्यसो गरेर पञ्चायतलाई त म जहिले पनि इन्ट्री दिने हो। र अहिले चाहिँ अस्ति चाहिँ तपाईँको हामीले प्रायः जस्तो हामीले हाम्रो जति पनि नागरिकहरूलाई भेट्नु सकेन, पार्टीको कार्यकर्ताहरूलाई पनि भेट्नु सकेन, पञ्चायतहरूलाई पनि भेट्नु सकेन। जस्तै तीर्थज्यूहरू धेरै अगाडि जोइन गरेको, तर उहाँ जोइन गरेपछि पेन्डेमिक सुरु भइहाल्यो। त्यसो हुँदा भेट भएन। त्यसो हुँदा धेरैजना है भेट्नु नपाउने हो के हो मुख्यमन्त्री भन्ने थियो। तर अहिले मैले हप्तावारी है, हप्तैवारी मैले हप्तामा 3 दिन है यदि म सिक्किमभित्र छु भनेदेखि बिहिबार शुक्रबार शनिबार म प्रत्येक दिन म 100-150 जना म मान्छे भेट्दैछु। त्यसरी नै भेट्दै भेट्दै गयो भने म महिनामा करिब 1200 जस्तो हामी कार्यकर्ता जनतालाई भेट्छु। र उहाँले आफ्नो कुरा राख्ने है, आफ्नो कुरा। अनि जहिले पनि म भन्छु जनतालाई कि मलाई भेट्न आउँदाखेरि, मुख्यमन्त्रीले भेट्न आउँदा चाहिँ एकदम पर्फेक्ट कुरा लिएर आउनु पऱ्यो, आफ्नो कुरा टक्कै लिएर आउनु पऱ्यो। त्यसो हुँदा समय पनि बाँच्छ, उहाँको पनि काम होस्। तर अहिले के छ भन्दाखेरि मलाई भेट्न आउँदाखेरि हाम्रो जनताहरू, गरिब जनता त्यति उहाँहरू प्रिपेयर भएर आएको हुँदैन है। उहाँले के चाहन्छ के भनी पठाउँछ, डकुमेन्ट्स पनि लिएर आउँदैन। र मलाई भेट्दाखेरि चाहिँ म जहिले पनि भन्छु, तपाईँले पनि भन्नुहोस्, म चाहिँ आज मुख्यमन्त्रीलाई भेट्न जाँदैछु र म यो कुरा गर्छु भनेर एकदम पक्का पक्की भएर आउनु पऱ्यो नि। तर मेरोमा आएर चाहिँ उहाँलाई के हुन्छ के भन्न सक्दैन बिचारा। त्यस्तो हुँदाखेरि समय पनि उहाँहरूको पनि बर्बाद हुन्छ, मेरो पनि समय बर्बाद हुन्छ। त्यसो हुँदा मैले कम्ती मात्रामा है तपाईँको पब्लिकलाई भेट्न सक्छु। र तपाईँहरूले 2 महिना नभए जहिले पनि तपाईँ आउनुहोस्, महिनामा एकपल्ट भेट्न सकिन्छ तपाईँहरूलाई ल्याएर। र हामीले बुर्तुकलाई हेर्नुहोस्, गान्तोकलाई अब अल्टरनेटिभ, गान्तोक त सेचुरेट भएर गयो। अब गान्तोकमा अब कुनै पनि चाहेर पनि डेभलपमेन्ट गर्ने जग्गा छैन। अब गान्तोकमा डेभलपमेन्ट गर्यो भनेदेखि आकाशमा मात्रै हुनसक्छ। अब किनभने यहाँ कुनै बिल्डिङ बनाउने, कुनै अफिस बनाउने, कुनै इन्स्टिट्युट बनाउने जग्गा पनि छैन। अब खोज्दा भयो। तर अब हामीले साँच्चै डेभलपमेन्ट प्लेटफर्म हो भनेदेखि बुर्तुक निर्वाचन क्षेत्र छ। तर त्यहाँको जनताले पनि हामीलाई सहयोग गर्नु पर्यो। र जति बेला अब डेभलपमेन्ट गर्दाखेरि जमिनहरू चाहिन्छ, जमिनको लागि है एनओसीहरू दिनु पर्यो। र अघि रोडको कुरा आउँदै थियो, रोडहरू फेयर वेदरको रोड हेर्नुहोस्, म फेयर वेदरको बारेमा म भन्न चाहन्छु। यो चाहिँ चुनावभन्दा अगाडि यो पूर्व सरकारमा स्याङ्सन भएको प्रोजेक्ट हो। तर कुनै पनि प्रोजेक्ट स्याङ्सन हुँदाखेरि चाहिँ त्यसको धनराशि छुट्टाएको हुनुपर्छ।
त्यसको सबै कुरा हुनुपर्छ, तब मात्रै तपाईँको स्याङ्सन भएर टेन्डर हुन्छ। तर त्यति बेला चाहिँ हतार हतार। अनि यो फेयर वेदर रोडमा चाहिँ गभर्मेन्टले पूर्व सरकारले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ कस्तो खालको एग्रिमेन्ट रहेछ भन्दाखेरि रोड पब्लिकको डिमान्डमा भएको हो, यो पब्लिकको मागको कारणले भएको हो, र त्यो रोड खनेको जति पनि पब्लिकको जमिन छ त्यसको चाहिँ कम्पनसेसन दिने छैन भनेर नै एग्रिमेन्ट फाइलमा गरेको रहेछ। यो छ एउटा। र अहिले धेरैवटा ठाउँमा तपाईँको समस्या आइरहेको छ, बिचरा जमिनहरू कतिको गइरहेको छ उहाँले पाउँदैन, यो खालके। अनि कुनै पनि उहाँहरूले पूर्व सरकारले धनराशि छुटाएको थिएन, तर हामीले आएर अहिलेसम्म फेयर वेदर रोडमा 40 करोडको हामीले भुक्तान गरिसकेका छौँ। अहिलेसम्म 40 करोड चाहिँ पेमेन्ट गरिसकेका छौँ। र हामी अब आउने दिनमा हाम्रो यो सब्लिमिटी बजेटमा फेरि 50 है तपाईँको 50 करोड राखेर 40 करोड चाहिँ अहिलेसम्म पेमेन्ट गरेको छौँ। फेरि पनि अब हाम्रो सब्लिमिटी बजेटमा 50 करोड राखेर हामी जति पनि गर्नुपर्ने, जसले एनओसी दिएको छ, जो चाहिँ क्लियर छ, जुन जग्गामा चाहिँ एकदमै कुनै प्रकारको विवाद छैन है, अब्जेक्सन छैन, जनताले अब्जेक्सन गरेको छैन, त्यस्तो चाहिँ हामी क्लियर गरेर हामी गर्नु भनेर मैले भनेको छु। र त्यसपछि हामी अर्को फेरि स्टेट गभर्मेन्टकै तर्फबाट हामीले धेरैवटा तपाईँहरूको निर्वाचन क्षेत्रमा प्राय डिमान्ड, अब यो सिचेफ तर्फ त त्यति डिमान्ड छैन, तर उतै पारी जो चाहिँ ग्राम पञ्चायत छ तपाईँको, त्यो ठाउँमा धेरैवटा डिमान्ड आएको थियो, प्रायः जसो तपाईँहरूको इन्क्लुड भएको छ। र अब झट्टै टेन्डर हुन्छ, यो दसैँभन्दा अगाडि या दसैँ र तिहारको बिचमा टेन्डर हुँदैछ यो टेन्डर प्रक्रियामा। र त्यसले गर्दा तपाईँहरूको रोडहरू जति पनि बनाउनु पर्ने हामी बनाउँछौँ। र हामीले प्राय जस्तो हामीले बुर्तुकलाई नै हेरेर हामीले जुन चाहिँ इन्कम्प्लिट रोड थियो, तलको जुन बाइपास रोड थियो, त्यो बाइपास रोड पनि हामी क्लियर गर्दैछौँ। अनि अर्को तपाईँहरूको यो अधोरा रोड थियो, जुन तपाईँको यो रानी पुलदेखि लिएर तपाईँको यो के अरे तपाईँको यो बुर्तुक भएर आउने यो नेसनल हाइवे थियो, त्यो थाँतीमा थियो, त्यो केस परेको थियो, तर हामीले त्यसलाई मिलाएर अहिले सेङ्सन हामीले गराएको छौँ। र त्यो पनि तपाईँको हाइवे पनि अब काम हुँदैछ। भनेपछि जब बुर्तुकबाट हाइवे जान्छ भनेदेखि जति पनि टाटाहरू ठुल्ठुलो गाडी जम्मै त्यताबाट जान्छ। त्यसले गर्दाखेरि हामीले एउटा ऋषिथाङमा जो चाहिँ यो खेल गाउँ छ, त्यो खेल गाउँको परिसरमा हामी जति पनि टाटाहरू अहिले गान्तोकमा जम्मै टाटा बजारभित्र पस्छन् र एकदमै कन्जेस्टेड छ, बिहान एकदम हुन्छ। त्यसले गर्दा हामीले चाहिँ त्यहाँ एउटा टाटाको पार्किङ बनाऊ, जति पनि सिलगढीबाट आउँछ जति पनि टाटाहरू चाहिँ यो खेल गाउँको परिसरमा हामी पार्किङहरू पायो भने, जग्गा पायो भने बनाएर टाटा चाहिँ त्यहाँसम्म मात्रै आउने, अनि त्यहाँदेखि चाहिँ जति पनि बोक्नुपर्ने चाहिँ सानो गाडीले बोक्यो भने एउटा गान्तोकमा कन्जेस्टेड पनि हुँदैन है, अनि ट्राफिक क्लियर पनि हुन्छ भनेर मैले प्रायः जस्तो सर्वे गरिसकेको छ। र यो प्रकारले काम गर्ने र धेरै काम गरौँ, र तपाईँहरू आउनुभयो, मिलेर काम गरौँ। तपाईँहरूले यो होइन, तपाईँले एउटा सबैजनाले रिग्रेट गर्छन्, के रिग्रेट गर्छौँ, होइन मेरोमा आउँदाखेरि कि होइन हामीले 19मा सघाउनु सकेन, सरी भन्छ क्या। म भन्छु किन रिग्रेट गर्ने, तपाईँको जिम्मेवारी थियो, तपाईँले एसडिएफ पार्टीलाई सघाउने जिम्मेवारी थियो, सघाउनु भयो तपाईँले होइन। र अब तपाईँहरू हाम्रो पार्टीमा आउनुभयो, तपाईँहरूको जिम्मेवारी बनिन्छ कि यो एसकेएम पार्टीलाई सघाउने। पहिला तपाईँहरू एसडिएफ पार्टीको सदस्य थियो भने एसडिएफ पार्टीलाई नै सघाउनु पऱ्यो नि त, हो कि ल भन्नुहोस् त। त्यही तपाईँहरू रिग्रेट नमान्नुहोस्, रिग्रेट मान्ने कुरा छैन। 19मा त हामीले सघाएन, हाम्रो मुख्यमन्त्रीले के भन्छ होला नि मलाई भन्ने होइन। जब हाम्रो पार्टीमा तपाईँ सामेल भएपछि हामी एउटा परिवार हो। कुनै प्रकारको यहाँनिर जेठा माइला साइला काइला अन्तरे जन्त्रे कान्छा भन्ने, तिमी त कान्छा हो भन्ने चलन हाम्रोमा छैन। अनि हाम्रो पार्टीको कार्यकर्ताहरूले पनि, हाम्रो समष्टि स्तरीय समितिका हाम्रो सदस्यहरूले पनि, जति पनि पार्टीको कार्यकर्ताहरूले पनि उहाँहरूलाई पनि सामेल गरेर जम्मै मिटिङमा है पनि उहाँहरूलाई सबैमा बोलाएर उहाँहरूलाई हेलमेल गरेर उहाँहरूलाई पनि सबै काम जिम्मा दिएर काम गर्नुपर्छ। यो पनि यो सिएलसीहरूले पनि जिम्मा लिनु पर्यो, हाम्रो उपाध्यक्ष प्रभारीले पनि उहाँहरूलाई अङ्गालो हारेर आउनु पर्यो उहाँहरूलाई। किनभने नत्र भने फेरि हामीले जोइन मात्रै गरायो, आज जोइन गराएर उहाँलाई त्यत्तिकै छोड्यो भने उहाँलाई पनि मन दुख्छ, अरे हामी त जोइन त गरेको हो तर खोइ त हामीलाई त बोलाउँदैन भनेपछि तपाईँलाई पनि एउटा एक्लो फिल हुन्छ, तपाईँहरूको जोस हराउँछ। त्यसले गर्दा हाम्रो पार्टीको पहिल्यैदेखि हाम्रो पार्टीमा हुने कार्यकर्ताहरू, कन्स्टिट्युन्सी लेभलका प्रेसिडेन्टहरू, हाम्रो निर्वाचन क्षेत्रमा हाम्रो प्रभारी हुनुहुन्छ, उपाध्यक्ष प्रभारी बुर्तुक निर्वाचन क्षेत्रमा हाम्रो विक्रम बडा हुनुहुन्छ, उहाँहरूले चाहिँ सबैलाई बोलाएर हरमा गयौँ तपाईँलाई पनि खुसी लाग्छ अब चाहिँ हामीलाई पक्का हामीलाई पार्ट हाम्रो अङ्ग एसकेएम पार्टीको चाहिँ एउटा
है एउटा अङ्ग शरीरको अङ्ग जस्तो सम्झेको रहेछ। अब हामी काम गर्नुपर्छ भने तपाईँहरू अगाडि बढ्नुहुन्छ र म यो पार्टीको साथीहरूलाई यही भन्न चाहन्छु। र कति ठाउँमा त यस्तो भइरहेको छैन कि है जोइन त गर्यो तर कति ठाउँमा बोलाएको छैन। तर अहिले मैले नै मेरै डाइरेक्सन सबैलाई लिएर हामीले कसैलाई पनि हामीले सरकारमा आएपछि चाहिँ त्यो खालके गरेन। जुन काण्डहरू तपाईँहरूलाई थाहा छ कि तपाईँको 94 मा 99 मा पूर्व सरकारले गरेकै हो। पूर्व सिक्किममा त तपाईँको जसले एसडिएफलाई सघाएन उसको त घर पनि तोडेकै हो, गाईको थुन पनि काटेकै हो, भिक्टिमाइज गरेको। तर हामीले ठ्याक्कै गरेनौँ, धेरै गर्दै गरेनौँ, किनभने मनै हो। जब हामीले 17वटा सिट बनाएपछि 17वटा सिट काउन्टिङको दिनमा जब हाम्रोमा सरकार बन्यो 17 सिट भइसकेपछि नाम्चीमा एउटा ठुलो घटना घट्नेवाला थियो। पुरा आक्रोशमा थियो पुरा है हाम्रो कार्यकर्ता। अब चाहिँ यहाँ चाहिँ पुरा 25 साल चाहिँ हामीलाई हेपेको छ, 25 साल चाहिँ हामीलाई दबाएको छ, अब चाहिँ हामी ठिक पार्छौँ भनेर बस्दाखेरि म नै पुरा कन्ट्रोल गरेर मैले नै पर्सनली सबैलाई फोन गरेर यसो गरेँ भनेदेखि म पार्टीबाट जम्मलाई म एक्सपेल गर्छु। यो काम गर्नुहुँदा अब हामी सरकारमा छौँ। सरकारमा भएपछि सबैलाई जोगाउने, हाम्रो नागरिकको सबै सुरक्षा दिने, उहाँहरूको ज्यानमालको सुरक्षा दिने, उहाँहरूको जति पनि प्रपर्टीको सुरक्षा दिने हाम्रो जिम्मेवार। तिमीहरूलाई म है तपाईँहरूको सबलाई एक्सपेल गर्छु भनेपछि त्यो काण्ड भएन। तर पूर्व सरकारमा भयो, 94 मा भयो, आफ्टर इलेक्सन धेरैवटा भयो, 99 मा त पुरै भएको हो, त्यो त तपाईँहरूलाई पनि थाहा छ। तर हामीले चाहिँ सरकार बनाएपछि हामी पुरा है तपाईँको मातिएर चाहिँ कसैलाई पनि भिक्टिमाइज गरेन, कसैलाई पनि त्यस्तो खालको नराम्रो काम गर्न हामीले दिनौँ भने अझै पनि हामी राम्रै काम गरेर सबैलाई समावेश गरेर सबैलाई लाने, सबैलाई मिलाएर लाने। अझै हामी सबैजना मिल्यो भनेदेखि सिक्किम राम्रो हुन्छ, हाम्रो राज्य नै राम्रो हुन्छ र सबै समष्टिमा नै विकासको काम हुन्छ भन्ने हामीलाई लागेको छ। र तपाईँहरूलाई आज विशेष गरेर है जो पनि आउनुभयो, तपाईँहरूले एसडिएफ पार्टीलाई त्यागेर आज सैद्धान्तिक रूपमा अनि विधिवत रूपमा एसकेएम पार्टीमा सामेल हुने अति आदरणीय हाम्रो सभापतिगण, दुईटा ग्राम पञ्चायतका अनि अति आदरणीय पञ्चायतगणलाई पनि मेरोबाट धेरै धेरै बधाई दिन चाहन्छु अनि स्वागत जनाउन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। र जति पनि अब हामी सबै मिलेर काम गरौँ, तपाईँहरूको जिम्मा हो, तपाईँहरू गाउँको प्रतिनिधि हो र गाउँको विकास कसरी गर्नुपर्ने, के गर्नुपर्ने भनेर पार्टीको कार्यकर्ताहरूसँग सल्लाह गरेर तपाईँले प्रपोजल ल्याउनुहोस्। अनि व्यक्तिगत काम हुन्छ, कोही हुन्छ कोही हुँदैन, तर जेनरल डेभलपमेन्टको काम चाहिँ हामीले गर्नै पर्यो। रोड खन्नुपर्ने काम जेन्युन छ भने खन्नै पर्छ, तर व्यक्तिगत हुनसक्छ, कहीँ कसैको नहुनसक्छ। र हामीले एउटा है प्रोग्राम पनि गर्दैछौँ जसको घरमा साँच्चै दुःख छ है, जसको घरमा चाहिँ आजसम्म है नौकरी भएको छैन, जेन्युन छ, उहाँ है नौकरी नभएको कारणले गर्दा उहाँको कोही पनि सदस्य नौकरी, त्यस्ताहरूलाई हामीले गरिबहरूलाई हामी नौकरी पनि हामी दिँदैछौँ। त्यसमा हाम्रो भाइले उहाँले राख्नुभयो राम्रो कुरा है। त्यसरी कतिजना छोडेको छ, चुनावभन्दा अगाडि तपाईँको 1 फ्यामिली 1 जबमा धेरैजना नियुक्ति भयो, तर त्यो नियुक्तिको तपाईँको भनिन्छ त्यसलाई के भन्छ पक्का पक्की चाहिँ भएको छैन। किनभने त्यति बेला चाहिँ खालि लिस्ट मात्रै बाँडेको, तर सरकारमा एप्रुभलको कुनै पनि फाइल छैन। किनभने कुनै कसैको एपोइन्टमेन्ट हुँदा चाहिँ सरकारले मन्जुरी गर्नु पर्यो, एप्रुभल गर्नु पर्यो, या त डिपार्टमेन्टले गर्नु पर्यो, या त मुख्यमन्त्रीले गर्नु पर्यो, या त क्याबिनेटले गर्नु पर्यो। समग्र रूपमा सबैजना गर्दा क्याबिनेटले लो यतिजनालाई यो नाम भएकोलाई चाहिँ आजदेखि एपोइन्टमेन्ट गर्यो भनेर एप्रुभल हुनुपर्ने। तर त्यति बेलाको सरकारले, तिनताको सरकारले चाहिँ जति 1 फ्यामिली 1 जबमा नौकरीमा लगाए उनीहरूलाई कुनै प्रकारको एप्रुभल नदिकन, अनि न त मुख्यमन्त्रीको एप्रुभल छ, न त डिपार्टमेन्टमा फाइल चल्यो, केही पनि नचलिकन उहाँहरूलाई खालि नियुक्ति पत्र मात्रै दिएको। त्यसो हुँदाखेरि पछि रेगुलर गर्नु पनि उनीहरूको कुनै पनि छैन, उनीहरूको फाइल नै छैन। एउटा स्पोर्ट्सको सर्टिफिकेट बाँडेको जस्तो नाम मात्रै लेखेर बाँडेको छ। त्यसले गर्दा आज कोर्टको केस पनि भएको छ। कोर्ट केस हुँदाखेरि आज हाम्रो सरकारले हेर्नुहोस् जति सक्दो हामी डिफेन्ड गर्दैछौँ। हामीले सरकारमा आएपछि हामीले उहाँहरूलाई निकाल्ने काम गरेनौँ, हामीले त उल्टा धनराशि राखेर उहाँहरूको पेमेन्ट दिने काम गऱ्यौँ। सेलरी आज महिनावारी उहाँहरूले पाउँदैछ, तर कोर्टमा केस भएको छ। हामी यसको डिफेन्ड गर्दैछौँ, हामी जति सक्दो बचाउने हामी कोसिसमा छौँ। तर हाम्रोमा चाहिँ अथेन्टिकेसन डकुमेन्ट चाहिँ केही पनि छैन। कसरी लगायो भन्दाखेरि फाइल पनि छैन, एप्रुभल पनि छैन, केही पनि छैन। त्यो खालको हालतमा लाग्यो। तर हामी जति पनि अहिले नियुक्ति गरिबहरूलाई हामी नियुक्ति एडअपमा गर्दैछौँ। हामी पुरा बकाइदा डिपार्टमेन्टबाट फाइल चलाएर डिओपीबाट गरेर मेरो एप्रुभल मन्जुर लिएर मात्र हामी गर्दैछौँ। र बुर्तुक निर्वाचन क्षेत्रको पनि त्यस्तो खालके साँच्चै नै जिनुन क्यान्डिडेटहरू छ जसलाई साँच्चै दुःख परेको छ भने हामी बिस्तारै एकैचोटि सबैको हुँदैन, तर बिस्तारै हामी प्रायोरिटी अनुसार हामी लगाउने काम पनि गर्छौँ। र तपाईँहरू आज आइदिनु भयो र हाम्रो दत्तराम है हाम्रो
जो त एकदमै हामीसँग है तपाईँको एकदम मिलेर काम गरेको पहिला उहाँको छोरा म चिन्छु पनि अनि सबैजनासँग प्रायः मैले भेटिसकेको छ र आज तपाईँहरू आउनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अब मलाई आशा छ अब बुर्तुक निर्वाचन क्षेत्रमा पनि एउटा है जुन विकासको है तपाईँको जुन गति लिनुपर्ने अब विकासको गति है अगाडि बढ्नेछ र तपाईँहरूकै निर्वाचन क्षेत्रकै तपाईँहरूकै भाइ हाम्रो भोज गौतमलाई पनि मैले कन्फिडेन्सियल है तपाईँको एसिस्टेन्टको रूपमा मैले राखेको छु उहाँ मुख्यमन्त्रीको तपाईँको अफिससँग उहाँ जोडेको छ भनेदेखि कतिवटा कुराहरू त उहाँकोबाट पनि कतिवटा सल्भ हुन सक्छ र हाम्रो पार्टीको कार्यकर्ताहरू छ अब सबैजना मिलेर अब काम गरौँ र तपाईँहरू नसुताउनुहोस् तपाईँहरू हाम्रो पार्टीको सदस्य भइसकेपछि अब पार्टीको घरको बाउ भनेपछि पार्टी प्रेसिडेन्ट हो पार्टी अध्यक्ष हो त्यसले गर्दाखेरि जति पनि तपाईँहरूको कुनै प्रकारको आपत पर्यो कुनै प्रकारको दुःख तपाईँलाई पर्यो हुनसक्छ व्यक्तिगत दुःख मान्छेको जीवनमा आउन सक्छ त्यस्तो पर्यो भने पनि तपाईँले मलाई भनिदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु तपाईँले भन्यो भनेदेखि त्यसको सल्युसन निकाल्नको लागि म जहिले पनि तयार छु र तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धन्यवाद दिँदै तपाईँहरूकोबाट बिदा लिन चाहन्छु धन्यवाद